E-Nepal Cover. एक लाख एक हजार सहयोग गरेका थियौ र यसै गरी हामीले तीजमा पोहोरको तीजमा अहिले चाहिँ हामीले यो कोरोनाको कारणले गर्दाखेरि गर्न पाइएन एउटा भव्य कार्यक्रम गरेका थियौँ हाम्रो सृजन समुदाय समाजले नै कार्यक्रम गरेको थियो र पोहोर पनि अहिले पनि छ अहिले हामी जानकारी गराउनेछौँ र वितरण पनि हुनेछ पोहोर हाम्रा गलकोट नगरपालिका पाँचका पाँचवटा समुदाय विद्यालयका 30 विद्यार्थी गरिब तथा विपन्न ज्यानदार विद्यार्थीहरूलाई पोसाक तथा स्कुल सामग्रीहरू वितरण गरेका थियौँ र जसको गलकोट नगरपालिका दुई जसपुरका हिमबहादुर सुनारलाई ₹2,74,000 सहयोग गरेका थियौँ यसमा फेरि अर्को सुवर्ण विकालाई पनि हामीले पनि केही सहयोग गरेका थियौँ र हाम्रा जस्तो हिमबहादुर मिलन केसी दाईहरूले पनि यसको ठुलो सहयोग गर्नुभएको थियो र खगी नेपालीलाई पहिलो चाहिँ हाम्रो सिजन समुदाय समाजले उहाँको श्रीमान भारतमा बितिसकेपछि हामीलाई चिन्ता नेपालीले जानकारी गराइसकेपछि हामीले चाहिँ 15,000 सहयोग गरेको थियौँ र मैले आफ्नै हातले एउटा न्युज लेखेर अनि न्युज लेखेपछि मैले यी बागलुङ्गलो दिइसकेपछि हाम्रा मनकारी दाजु हुनुहुन्छ अम्बिकामा उहाँले मासिक रूपमा 10,000 पहिला 15,000 सहयोग गर्नुहुन्थ्यो अहिले 10,000 सहयोग गरिराख्नु भएको छ र निर्मला सुनार हुनुहुन्छ उहाँ पनि गरिब विपन्न तथा एकल महिला हुनुहुन्छ उहाँलाई पनि प्रत्येक महिना 10,000 एक वर्ष हाम्रो खगी नेपाली र निर्मला सुनारलाई प्रत्येक महिना 10,000 सहयोग गरिराख्नु भएको छ र क्यान्सर पीडित नन्दाकली कुनलाई पनि हामीले 10,000 सहयोग गरेका थियौँ र मिठु सुनार डाँडागाउँ उहाँलाई पनि खुट्टाको अपरेसन गर्ने क्रममा चाहिँ 10,000 सहयोग गरेका थियौँ त्यस्तै पोहोर गरिब विपन्न परिवारहरूलाई 41 परिवारलाई चाहिँ पलाङ्गे र 66 चाहिँ हामीले 66 तल ट्याग सुट वितरण गरेका थियौँ र अहिले आज हामीले त्यो रात चाहिँ हामीले अवगत बालबालिकाहरू हुनुहुन्छ यहाँ हाम्रो जागिरथानको उहाँहरूलाई चाहिँ आर्थिक सङ्कलन गरेका थियौँ कोरोनाका कारणले चाहिँ केही कोरोना कारणले हामीले रोकिरहेका छौँ त्यो पनि हामीले आज वितरण गर्दैछौँ हाम्रा नगर प्रमुखको हातबाट त्यसै क्रममा एउटा हाम्रैसँग अभियानमा जोडेर पाण्डव खानी कि जमुना बिकालाई पनि हामीले 70,000 सहयोग गरेका थियौँ र हिमबहादुर कार्की हुनुहुन्छ यहाँ कार्की मौर्याको उहाँ चाहिँ अफगानिस्तानमा जानुभएको थियो र एउटा चाहिँ 35 जस्तो बन्दी बनाएर राखिएको अवस्था छ थियो मलाई यहाँ नेपालबाट चाहिँ सम्पर्क गरिसकेपछि मैले उहाँलाई उद्धार गरेर हामीले उहाँलाई चाहिँ बाह्र बजी हालेर लगभग हामीले चाहिँ 1,00,000 भन्दै खर्च गरेर नेपाल पठाइदिएका थियौँ र यही अहिले कोरोनाको महामारीमा पनि हामीले 600 गलकोट नगरपालिका 2 स्पेसली हामीले 600 मास्कहरू वितरण गरेका थियौँ र कोरोना भाइरसको कोभिडका कारण चाहिँ एकदम गरिब विपन्नहरूलाई चाहिँ हाम्रो वडासँग सहकार्य गरेर 26 चाहिँ रात वितरण गरेका थियौँ र ढोरपाटन नगरपालिकामा एकदमै ठुलो बाढी पहिरो आइसकेपछि हाम्रै सिजन समुदाय समाज र हाम्रो संयुक्त दलित सञ्जालसँग सहकार्य गरेर हामी दलित सिजनी समुदायबाट 1,74,000 सहयोग गरेका थियौँ र निसी खोलामा हामीले चाहिँ घर बनाउनका लागि चाहिँ हामीले 1,00,000 सहयोग गरेका थियौँ र पार्वती सुनारलाई पनि हामीले दसैँ खर्च लगायत अन्य गरिब 5,000 दिएका थियौँ र अहिले यो महिनादेखि हामीले 10,000 रुपियाँ सहयोग गर्नेछौँ
बोल्ने क्रम अगाडि बढ्दा चाहिँ हामी दबिएका मान्छेहरू
अलिकति पछाडि परिएको समुदाय हुन् त्यस्ता चिजहरू चाहिँ कर्मिक रूपमा त्यहाँ चाहिँ एउटा परिवर्तनको किरण छर्दैछ त्यहाँ चाहिँ कुनै खुसीको सूर्य उदाउँदैछ जस्तो लाग्छ त्यसैले यस्ता भाइ बहिनीहरूलाई चाहिँ बोल्न सिकाउनुपर्छ हाम्रो भन्छन् दिए आउनु भएको छ र यो सञ्चार माध्यमले चाहिँ यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ धेरै भाइ बहिनीहरू बलपुर क्षेत्रका यस्ता भाइ बहिनीहरूलाई चाहिँ बोल्ने यस्ता कलाको विकास होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र आज यो सृजनशील समुदाय समाज बागलुङ नेपाल गोलपुर नगरपालिका दुई नरेशले देश र विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई एक बनाउँदै दुईवटा पैसा सहयोग गरेर दुखेका मनहरूलाई जो बाढी पहिरोको चपेटामा पर्नुभएको छ जो चाहिँ दीर्घ रोग लागेर उपचार गर्न सक्नुभएको छैन त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नका लागि अझै भनौँ जो चाहिँ एकदम पीडामा हुनुहुन्छ ती पीडामा परेका मनहरूलाई अलिकति भए पनि मलम लगाउने अभियान सुरु हाम्रो होम विश्वकर्मजी लगायतको टिमले जुन कार्यक्रम आयोजन गरेको छ यो कार्यक्रमका अध्यक्षज्यू त्यस्तै गरी गलकोट नगरलाई उन्नति विकासको एउटा श्रृङ्खलामा जोड्नका लागि हाम्रो गलकोट नगरवासीहरूले एउटा भारी मत दिएर चाहिँ यहाँ उहाँलाई निर्वाचित गरेको छ गलकोट नगरपालिकाका सदस्य मेयरज्यू त्यस्तै वडा नम्बर दुईका वडा अध्यक्ष आफैले युवा व्यक्तित्व हुनुहुन्छ उहाँसँग धेरै ठाउँमा चाहिँ हामी भेटघाट हुने र उहाँको धेरै विकासका चिजहरूमा पनि हामी आमने सामने भएर क्रियाकलाप अगाडि बढिरहेको छौँ हिमबहादुर भण्डारीज्यू त्यस्तै गरी गुरुबहादुर केसी अङ्कल उहाँ उमेरले पनि भए पनि बिस्तारै समयले उहाँलाई अलिकति शरीरमा ऊर्जा नभए पनि तर उहाँमा चाहिँ युवामा भन्दा कम त्यस्तो खालको शक्ति छैन उहाँ चाहिँ एकदम जुझारु हुनुहुन्छ र यही नजिकै रहेको मैत्र माध्यमिक विद्यालयको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले त्यो विद्यालयको रूपरेखा नै चेन्ज गर्नुभएको छ निकै राम्रो सन्देश भएको छ खुसी लागेको छ म त्यहाँ पुगेर पनि आएँ त्यस्तै गरी दलित तथा यो पिछडिएको समुदायलाई सबल रूपमा चाहिँ अगाडि बढाउनको लागि र समाजमा रहेका सबै खाले विभेदहरूलाई अन्त्य गर्नुपर्छ भनेर अक्सफोर्ड युनिभर्सिटी जुन चाहिँ नेपालका कमै मात्र मान्छेहरूले त्यहाँ अध्ययन गरेको छन् त्यो विद्यालयमा अध्ययन गर्नुभएको हाम्रो समुदायका एकजना व्यक्ति हुनुहुन्छ डाक्टर मित्र परियार जो चाहिँ दलित आत्मरक्षक अभियानका मुख्य संयोजक हुनुहुन्छ र त्यसै दौडाउनुहुन्छ जस्तै गरी हाम्रो वीरबहादुर सर लगायत हाम्रो सोनी बहिनी दुर्गाजी लगायत सबै सबैलाई म एकमुष्ट रूपमा हार्दिक नमस्कार पठाउन चाहन्छु र सानै उमेरदेखि नै हामी यस्तै खालका परिवर्तनका कुराहरूमा यस्तै खालका विभिन्न अभियानहरूमा सँगसँगै हिँड्नु भएको हुनाले यहाँ आउँदा मलाई पनि दुई चार शब्द बोल्ने अवसर दिनुभयो र सर्टकटमा अहिले जो चाहिँ यो आयोजना गर्नुभएको छ र यो सृजनशील समूह समुदाय भनेको छ र यसलाई चाहिँ शिल्पी समुदाय भनेर कसैले कसैले उपरी समुदाय दलित समुदाय पनि भनेको छन् अधिकांश यो सृजनशील समूहमा चाहिँ उजुडी दलित समुदायका साथीहरू रहनु भएको रहेछ त्यसले गर्दा पनि एकजना कमजोर आर्थिक अवस्था भएको व्यक्तिले यसरी समाजमा दिने अर्थात् उनीहरूकै अगुवाईमा समाजमा पीडामा परेका व्यक्तिहरूलाई समस्यामा परेका व्यक्तिहरूलाई आर्थिक सहयोग गर्ने कुरा यो आफैमा निकै महत्त्वपूर्ण कुरा हो यो कुरा हामीले बुझ्नुपर्छ कि हिजोको दिनहरू माग्नेहरू आज चाहिँ दिने भइसक्यो यो एउटा सकारात्मक पक्ष हो देशमा परिवर्तन र धेरै खालका चेन्जहरू आइसके देश संहितामा गएको पनि 3 वर्ष पनि भइसकेको छ र अहिले हामी स्थानीय तहबाट चाहिँ हामीले नजिकै सरकारहरू प्राप्त गरिरहँदा हामीले जति चाहेका थियौँ त्यस्तो खालको परिवर्तन चाहिँ हामीले अझै पनि महसुस गर्न सकिरहेका छैनौँ उत्पीडित दलित समुदायको परिवर्तनको यो श्रृङ्खलामा चाहिँ अझै पनि समाजमा विभेदका घटनाहरू चाहिँ छन् हामीले यथार्थ रूपमा भन्नै पर्ने हुन्छ त्यस्ता चिजहरू चेन्ज गर्नका लागि हामी आफ्नो तर्फबाट चाहिँ कतिको प्रयत्न गऱ्यौँ त हाम्रो यहाँको कार्यकारी व्यक्ति मेयर साहब पनि भएको हिसाबले उहाँले चाहिँ नगर गलकोट नगरभित्रका दलित समुदायको सामाजिक विकासका लागि उनीहरूको धार्मिक सांस्कृतिक खालको विभेदहरू हुन्छ ती विभेद न्यूनीकरण गर्नका लागि त्यस्तै गरी उनीहरूलाई सहभागिता गराउनका लागि त्यस्तै गरी विकासमा पहुँच पुर्याउनका लागि के कस्तो भूमिका निर्वाह गर्नुभएको छ तपाईँले त्यो महसुस गर्नुहोला र अहिले चाहिँ उहाँले यो नयाँ सरकार स्थानीय सरकारले चाहिँ धेरै कुराहरूमा चाहिँ चेन्ज गर्ने गरी कार्यक्रम नीति ल्याउनु भएको छ त्यो नीति कार्यक्रमहरूमा चाहिँ दलित उत्पीडित पछि परेका समुदायहरू अनि कमजोर खालका मान्छेहरूलाई चाहिँ कतिको मुख्य टार्गेट बनाउनु भएको छ कतिको चेन्ज गर्नुभएको छ त्यो विषयमा पनि उहाँहरूले चाहिँ राख्नुहुनेछ र समग्रतामा आज जसरी
बाढी पहिरो यस्ता जोखिम खालका समस्याहरू आइरहेका छन् र यी समस्याहरूलाई सामूहिक रूपमा समाधान गर्न सक्यो भने हामीले दुःखमा परेका मान्छेहरूलाई मरण लगाउन सकिन्छ भन्ने कुराको चाहिँ आजको यो कार्यक्रमले महत्त्वपूर्ण सन्देश दिएको छ र आउँदो दिनमा पनि हुने मान्छेहरूले नभएका मान्छेहरूलाई चाहिँ अलिकति सहयोग गर्नुपर्छ हामी चाहिँ कमजोर मान्छेहरूलाई माथि ल्याउनको लागि पछाडि परेको मान्छेलाई माथि ल्याउनको लागि विभेदमा पारिएको मान्छेहरूलाई चाहिँ माथि ल्याउनको लागि तपाईँ हाम्रो सानो प्रयत्न पनि महत्त्वपूर्ण हुनसक्छ र एउटा भनाइ छ थाउजन्ड माइल अफ जोर्नी स्टार्ट फ्रम वन स्टेप भन्छ हामी लाखौँ लाख दुरी पार गर्नको लागि चाहिँ हामी एक स्टेपबाट पनि हामी त्यसलाई सम्पर्क गर्नुपर्ने हुन्छ र त्यसको स्टेप भनेको कदम भनेको एक मिनट हामीले हतार छ भन्दैमा दुई कदम चाल्न सकिँदैन तर अवस्था यस्तो भइसकेको छ समाजमा चार हजार पाँच हजार वर्षदेखि समाजमा विभेद छुवाछुत यस्ता चिजहरू भइरहँदा अहिले दलित समुदायका साथीहरू रुपिणी समुदायका साथीहरू शिल्पी समुदायका साथीहरू चाहिँ अलि दगुर्न खोजिराख्नु भएको छ अझै बढी स्पिड रूपमा चाहिँ आफ्नो माथि भएको विभेदलाई अन्त्य गर्नको लागि जसरी जुट बढाउनु भएको छ यो चिज आफैमा सुख छ र यो चिजमा चाहिँ हामीले सबैले आफ्नो तर्फबाट चाहिँ साथ दिनुपर्छ गलत मान्यताहरू गलत व्यवहारहरू गलत खालका संस्कारहरू धार्मिक रूपमा भएका संस्कार हुन् वा व्यवहारिक रूपमा भएका संस्कार हुन् कि जो चाहिँ मान्छेहरूलाई विभेद गर्ने गरेर एउटा समान खालको मान्छेलाई समान तरिकाले नहेरेर त्यसलाई जात धर्म अनेकौँ खालका विविधताका बिचमा फेरि विभेद त्यहाँ हाल्ने खालको जुन परिपाटी छ यो परिपाटीलाई परिवर्तन गर्नको लागि सबै हामी सबैको महत्त्व भूमिका छ भन्दै आज यो कार्यक्रममा मलाई दुई चार शब्द राख्ने यो अवसर दिएकोमा आयोजकलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु हाम्रो मित्र पुर्याजीसँग अलिकति यो यस्ता चिजहरूको विषयमा हामी छलफल गर्ने भएको हुनाले पनि अझै यो लामो समय चाहिँ यो हाम्रो समाजको संरचनाको बारेमा बोल्नका लागि हाम्रो समाजमा भएका यो आर्थिक सामाजिक राजनीतिक धार्मिक यो विषयवस्तुहरूलाई चाहिँ केलाउनको लागि एक किसिमको यो एक किसिमको दुई चार मिनटको यो कार्यक्रम हामी सकिन्न र यो बिचमा चाहिँ हामीले बहस चलाउनु जरुरी छ र यो सुरुवात गर्नुभएको छ जो चाहिँ अभियन्ता हुनुहुन्छ अहिले जुन प्रयत्न गर्नुभएको छ यो प्रयत्न आफैमा महत्त्वपूर्ण छ आउँदै दिनमा अझै सशक्त रूपमा लागौँला भन्ने शुभकामना दिँदै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र एकदम यो अमर ग्रुप अमेरिकाको समूह छ यो समूह वास्तवमै गरिब मान्छेहरूको लागि पीडामा परेका मान्छेहरूको लागि भगवान्को रूपमा चाहिँ अवतार गर्नुभएको छ अवतार देखा पाउन सकेको छ भनौँ उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्दै आज जो चाहिँ सहयोग पाउँदै हुनुहुन्छ भाइ बहिनीहरू पढ्ने लेख्ने भाइ बहिनीहरू त्यसै गरी त्यो बिरामी भएर बाढी पहिरोमा परेको कारणले सहयोग पाउँदै हुनुहुन्छ उहाँहरूले पनि त्यो पाएको सहयोगलाई चाहिँ जुन उद्देश्यका साथ उहाँले प्रदान गर्नुभएको छ त्यही उद्देश्यमा चाहिँ खर्च गर्नु होला त्यो सानो रकमले पनि ठुलो गुणात्मक काम गर्न सकिन्छ र त्यसलाई तपाईँले सोध्नु नभन्दै मेरो दुई चार शब्द चाहिँ यही अन्त गर्न चाहन्छु धन्यवाद नमस्ते पश्चिममा अनुमान गरेर आइसके मैले जानकारी पाएको छु यो आयोजन टिमले एकदम राम्रो काम गरेको छ दलितहरूको सवालको लागि गरिबहरूको सवालको लागि निम्बुका सर्वहारा थुप्रै रोडमा बस्नेहरू थुप्रै गाउँका कुना कन्दारामा बस्नेहरू जसले एउटा सिटामल खान नपाएर मर्ने अवस्था भएका मान्छेहरूलाई बचाइरहेको पनि मैले पाएको छु वास्तवमा यो मानवरूपी मानव काम हो मानवले गर्ने काम हो यी यावत कामहरू गर्नका लागि पनि यो सृजनशील समुदायका सम्पूर्ण टिम र आदरणीय दाई मित्र परियारको सम्पूर्ण टिम आदरणीय दाई मित्र परियारले संयुक्त दलित सञ्जाल बागुनले जुन एउटा अभियान थालेको थियो उहाँले अमेरिका हुने मान्छे नेपालमा नेपाली जनताहरू प्रायः जस्तो विदेशतिर कोरोनाका खोप समेत आइसके खोप लगाएर मान्छे सुरक्षित छन् तर यो सरकारले खोप केन्द्र गर्नुपर्ने होइन खोप ल्याउनु पर्ने होइन खोपका लागि सामाजिक रूपमा तपाईँको चाहिने आर्थिक परीक्षण गर्ने अभियान चाहिँ छैन सरकारले चाह भने त्यो हुन सक्थ्यो तर त्यसो गर्न चाहन्न नेताहरू किनभने यो खोप एउटा दलितलाई मात्रै आवश्यक हो यो खोप भनेका सम्पूर्ण विश्वभरि विश्वका अधिकांश विकि देशहरूमा खोप आइसके लगाइसके हामी सामाजिक न्युजहरू हेर्छौँ त्यहाँ हामी अत्यन्त खुसी हुन्छौँ तर नेपालमा कहिले आउने हो हामी अझै पनि कोरोनाका पीडामा छौँ अस्ति मात्रै बाग्लुङमा दुईजना साथीहरू बित्नुभयो म त्यो साथीहरूलाई पनि मञ्चबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु किनकि साथीहरू एउटा गरिब मुलुकमा जन्मिनु हाम्रो दोष रहेछ हामी दोषी रहेछौँ त्यस कारणले गर्दाखेरि हामी मर्नु परेको छ तर वास्तवमा तपाईँ हामी अब सबै ती कुराहरू हरेक कुराहरूलाई नेपाली जनताले हर कुरा कन्देराबाट बुझ्न जरुरी छ मैले धेरै बोले मेरो सबै यहाँ आफ्नो हो मैले छेवा दिन चाहन्छु र सम्पूर्ण टिमलाई यो गोलको नरेखाटीका टिमलाई जसरी तपाईँले अहिले छात्रवृत्ति पाउँदै हुन्छ रकम पाउँदै हुन्छ मलाई लाग्छ हाम्रा दलित साथीहरूलाई यही बिलियन लाग्ने गरेको छ एउटा छात्रवृत्ति पाउनु भने घर लगेर कतै रक्सीमा कतै खरी त्यसमा खर्च नगरिदिनु होला सबै ठाउँमा सोधेको गरिदिनु होला यो चाहिँ यो जुन खालले साथीहरूले अमेरिका अथवा बेलायत युके हरेक ठाउँबाट आर्मीसँग मैले
सबैलाई समेटेर नेपाल अधिराज्यभरि पुगोस् मैले हेरी सुनाएर दिँदै मैले अलिक समय बढी नै सम्पूर्ण टिमलाई मैले क्षमा माग्दै म यहाँबाट बिदा हुन्छु हार्दिक नमस्कार गर्न चाहन्छु हाम्रो पैसा सहयोग गर्ने सहयोग जा त सहयोग गर्ने शैक्षिक सामग्री वितरण गरिदिनको लागि आजका प्रमुख अतिथि गर्गुट नगरपालिकाका प्रमुख श्री भरत शर्मा गैरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला माध्यमिक लेखकको गर्गुट नरे ठाकीलाई आधार बनाएर आज बेला प्रायोजक अमर ग्रुप अमेरिका मार्फत हामीसँग सानो हाम्रै घर आँगनमा के रे खेल्ने भाइ रणबहादुर बिकाको छोरा होमबहादुर बिकाको छोरा एउटा प्रयासमा यो कार्यक्रम अगाडि बढेर धेरै रकम गलकोटमा भित्रिसकेको अवस्था पनि यहाँ पढ्दै गर्दा जानकारी हुन गयो। तर हामी समाजलाई परिवर्तन गर्ने क्रममा छौँ, समाज परिवर्तनशील छ, कसैले पनि कुनै कुरा पनि चाहेर एउटा हामीले छरेको मकैको बिरुवा पनि हुर्केर त्यसले फल दिएर त्यो बिरुवा फल दिनको लागि करिब छ महिना लाग्छ, त्यो प्राकृतिकको नियम हो। तर हामीसँग धेरै अगाडिदेखि मस्तिष्कमा चाहेर अथवा नचाहेर कसैले लादेर वा स्वाभाविक रूपमा थापिरहेका जुन एउटा विकृति र विसङ्गति विभेदको क्रम छ त्यो मानवीय सभ्यताकै कलङ्क हो भन्ने क्रममा हामी पनि विश्वास गर्छौँ। हाम्रो डाक्टर साहबले धेरै कुरालाई चुन्न खोज्नुभएको थियो, त्यो चुन्न पनि खोज्नुभयो, तर त्यसमा कतै अब यहाँ धार्मिक जुन एउटा कार्यक्रम गरिएको छ यसलाई धार्मिक उद्देश्यबाट प्रेरित हो कि भन्ने अनुभूति पनि मैले गर्न चाहेँ। धर्म सबैमा समान हुनन्, त्यसमा विभेद हुनन्, त्यसका आफ्ना विकृति र विसङ्गति हुनन्। स्वयं धर्मले मात्र यो समाजको जुन जातीय विवाद सुरु गरेको हो कि जस्तो प्रमाण हामीले पनि धार्मिक धर्म ग्रन्थहरूमा वेदमा पनि कहीँ पनि वेद व्यक्तिताहरूले जातीय विभेद वेदले गरेको छ भनेर कहीँ उल्लेख गरेको हामीले पनि सुन्न पाएका छैनौँ। चाहे बाइबल पढ्ने समाज होस्, चाहे कुरान पढ्ने समाज होस्, त्यहाँ पनि स्थानीय स्तरमा विकृति र विसङ्गतिहरू हामीले नदेखेका र नभोगेका होइनौँ। जुन समाज छ इसाईहरूको समाज, त्यहाँ काला गोराको र त्यहाँ काला गोराभित्र भएको विभेद पनि हामीले अध्ययन गरेकै छौँ र अध्ययन गर्न पुरा नसके पनि सुनेर अनुभूति गरेकै छौँ। मुस्लिम समाजको त्यहाँभित्रको आन्तरिक द्वन्द, त्यहाँको विकृति र विसङ्गति पनि हामीले महसुस गरेकै छौँ र हिन्दू धर्म त स्वाभाविक रूपमा कालान्तरमा आएर हिन्दू धर्ममा जुन एउटा विकृति र विसङ्गतिहरू सिर्जना भए त्यो स्वयं धर्म समाजलाई एउटा राम्रो दिशामा जीवन सञ्चालनको लागि प्रक्रिया बनाएका नियम हुन्। यो राज कुनै देवताले बगेको वक्तव्य होइन, कुनै ईश्वरले भनेका ऊ होइनन्, बिचमा नीति निर्माताहरूले समयकाल परिस्थिति अनुसार त्यसलाई सम्बोधन गर्दै ल्याए र विशेष गरी नेपालको सन्दर्भमा भन्दै गर्दा 2019 सालको जुन
परिवर्तनशील समाजलाई हामीले यता स्थितिमा राख्ने होइन कि यसलाई समय र परिस्थिति अनुसार परिवर्तन गर्दै अगाडि बढाउनु छ र जुन एउटा समुदाय समाज बाग्लुङले चाहिँ सामाजिक काम चाहिँ गरेको छ लाइक चाहिँ हाम्रो कस्तो भयो यसरी अब अरू मान्छेले कसैले यसरी सहयोग गर्दा चाहिँ कस्तो लाग्छ तपाईँले राम्रो छ अनि आमाले पनि ब्ल्याङ्केट पाउनुभएको कतिवटा कसले दिएको यो थाहा छ थाहा छैन पोहोर पनि पाउनु भएको थियो कस्तो लागेको छ यसरी ब्ल्याङ्केट पाउँदा चिसोमा राम्रो भएको छ होइन राम्रो भएको छ अब आउँदो दिनमा पनि अब यसरी पाउने चाहना चाहिँ गर्नुभएको छ के भन्नुहुन्छ यो दिने मान्छेहरूलाई जो अमेरिका बसेर पनि तपाईँले यसरी चिसोमा जाडोमा चाहिँ आमाहरूलाई चाहिँ ठिक होला होइन जाडोमा चाहिँ तातोमा सुत्नु होला भनेर जसले चाहिँ तपाईँलाई ब्ल्याङ्केटहरू यसरी दिनुभयो उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ धन्यवाद छ है उहाँलाई चाहिँ आशिष दिन चाहनुहुन्छ हात पनि हो र हामीले कसैलाई गुहारेर त्यस्तो चाहिँ उहाँहरूको आशा मेटेर हामीले पैसा मागेको होइन उहाँहरूले केही परिवारबाट जोडेर दिएको पैसाले हामीले विभिन्न अथवा असहायहरू जिन्दारहरूलाई हामीले बाँडेका छौँ र हामी अहिले पनि एउटा दुःख के लाग्छ भनेपछि हामी गरी खान सिकाउँ कि आउँदेखि यस्तो डोनर नमिल्ने हो कि र कुनै यो डोनर मिलिहाल्नु भन्ने अरू व्यवसाय गर्नुपर्छ कि र अघि बढाउँदा कुरो के हुन्छ भन्दाखेरि हजुरहरूको आश्रममा पनि हामी छौँ र हाम्रो आश्रममा हजुरहरू हुनुहुन्छ र यो आउँ यस्तो तरिकाले नबाँड्दाखेरि के होला भन्दा तपाईँले आफै गर्ने प्रयास पनि गर्नु सिक्नुपर्छ अनि हेमन्त सरले जो भन्नुभयो अर्काको आश्रममा त्यति भर पनि पर्न नजाउने भन्ने मेरो एउटा सानो कुरा हो र कुनै गल्तीमा मेरो केही गल्ती छ भने हुन्जीले पनि स्वीकार गर्नुहोला र मेरो आउनु साथीहरूले र मेरो सोनी बहिनी पनि पोखरादेखि आएको हुँदा मलाई धेरै खुसी लागेको छ उहाँ पनि हाम्रो सृजनशील सामुदायिक समाज पाउनुमा आज हामीले पहिलो भेट भयौँ र सबैलाई केही धन्यवाद दिँदै E Nepal